नमस्कार सबैजनालाई. आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी कम्पास सर्वेबाट अब कम्पास सर्वेको मैले हिसाब त मैले टन्नै हालेको छु, कमसेकम छ सातवटा हालेको छु मैले पहिल्यै नै. तर यो हिसाब त मैले किन हालेको भन्दाखेरि हाम्रो असाइनमेन्ट दिएको छन् सरहरूले, अझ दिएको हुनुहुन्छ भनौँ मात्रै छन् भन्दा पनि असाइनमेन्ट दिनुभएको छ. अब हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको केसिसीमा चाहिँ असाइनमेन्ट दिने सिस्टम छ. अब अरू कलेजमा के कसो सिस्टम छ त्यो थाहा भएन, तर हामीलाई चाहिँ अब इभिनिङ होस् या मर्निङ होस् असाइनमेन्ट चाहिँ टन्नै दिने सिस्टम छ. र त्यही असाइनमेन्ट दिएँ. अब असाइनमेन्ट त मैले गरेँ, अब त्यो गरेर पनि त बुझाउनु भन्दा बरु युट्युबमा भिडियो बनायो भने अरूले पनि त हेर्लान् सिक्लान् भनेर चाहिँ मैले असाइनमेन्ट 3 हामीलाई टोटल 6 क्वेसन छ कम्पास सर्वेबाट. त्यो 6 क्वेसन चाहिँ मैले प्रत्येक भिडियो भनेको 1, 2 गर्दै 3 गर्दै 6 भिडियो मैले 6 क्वेसन चाहिँ मैले सल्भ गर्नेछु है त. र आज हामी क्वेसन नम्बर 1 सल्भ गर्न गइरहेको छौँ. क्वेसन नम्बर 1 भनेको निकै नै सजिलो प्रश्न हो. यस्तो प्रश्न एक्जाम मात्रै अहिलेसम्म सोधेको पनि छैन र सोद्धा पनि सोध्दैन, किनकि एङ्गल मात्रै निकालियो, इन्टरनल एङ्गल मात्रै इक्जाममा निकाल्ने कहिले पनि सोध्दैन. यो कुरा हजुर पूर्ण विश्वास हुनु होला, कहिले पनि इन्टरनल एङ्गल मात्रै सोध्दैन. सोध्यो भने इन्टरनल एङ्गल करेक्ट बियरिङ र ट्रु बियरिङ सोध्छ म्याग्नेटिक डिक्लाइनेसन दिएर. अब यो त्यो पनि यो होल सर्कल मात्रै बियरिङ दिएर मात्रै अहिलेसम्म इक्जाममा होल सर्कल बियरिङ मात्रै दिएर अहिलेसम्म इक्जाममा क्वेसन आएको छैन. फर बियरिङ र ब्याक बियरिङ दिन्छ. यो होल सर्कल बियरिङ मात्रै कहिले पनि इक्जाममा चाहिँ हामीले दिँदैन र सल्भ पनि गर्न अलिक गाह्रो हुन्छ कि योबाट चाहिँ. कोही किन गाह्रो हुन्छ भन्दाखेरि म हजुरलाई एकछिन भन्छु. पहिला जाउँ प्रश्नतिर. र प्रश्न सुरु गरेर भन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेलाइकन दबाउन नबिर्सनु होला. साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ. ल सुरु गरौँ है त. ल कम्पास सर्वेको क्वेसन नम्बर 1 भनेको हजुरले यहाँ हेरिसक्नु भएको छ. द होल सर्कल बियरिङ अफ द साइड्स अफ द ट्राभर्स एबिसिडिइएफ आर गिभन बिलो, कम्प्युट द इन्टरनल्स एङ्गल भनेको छ. अब इन्टरनल एङ्गल हामीले निकाल्नु पर्ने छ, त्यसको लागि सुन्नु जाउँ सोल्युसन हियर. अब मैले यो गिभन बियरिङ अनुसार मैले अब एउटा फिगर बनाउन सक्छु, मैले मात्रै होइन हजुरले पनि सक्नुपर्ने हुन्छ. गिभन बियरिङ अनुसार मैले एउटा फिगर तयार पारिसकेँ, किनकि होल सर्कल बियरिङमा चाहिँ छ एको होल सर्कल बियरिङ 290°, बीको होल सर्कल बियरिङ यहाँ आइसक्यो भने बीको होल सर्कल बियरिङ 250°, यता आयो फेरि सीको होल सर्कल बियरिङ भनेको होल सर्कल बियरिङ भनेको जहिले पनि केकबाट लिन्छ नर्थबाट. होइन यो पनि नर्थबाट लिग्यो एङ्गली, यो पनि नर्थबाट एङ्गल लिग्यो, यो पनि नर्थबाट एङ्गल लिग्यो, यो पनि नर्थबाट एङ्गल लिग्यो, र चाहिँ यो पनि नर्थबाट एङ्गल लिग्यो भने चाहिँ होल सर्कल बियरिङ भनेको जहिले पनि केबाट हुन्छ नर्थबाट हुन्छ. बुझ्नुभयो? ल गिभन होल सर्कल बियरिङमा मैले एउटा ट्राभर्स बनाएँ र क्वेसनले सोधे अनुसार मैले के निकाल्नु पऱ्यो, हो यो भित्रको यो एङ्गल ए भनेको यति एङ्गल चाहिँ मैले निकाल्नु पऱ्यो. यो चाहिँ हाम्रो के हुन्छ एङ्गल ए हुन्छ, यहाँदेखि यहाँसम्मको एङ्गल बी, यहाँदेखि यहाँसम्मको एङ्गल सी, यहाँदेखि यहाँसम्मको एङ्गल डी. हामीले चाहिँ एङ्गल ए, एङ्गल बी, एङ्गल सी, एङ्गल डी निकाल्नु पऱ्यो. अब जाउँ सुरुमा, हो यो एङ्गल, यो एङ्गल निकाल्नको लागि सुरुमा अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म 290°, यो 290°मा हामीले यति एङ्गल घटायो भने आउँछ कि आउँदैन. अब मैले पेन्सिल प्रयोग गर्न पर्ने यो बाटोमा मसँग पेन्सिल चाहिँ छैन, म एक्चुली एकछिन रोक्नु है त. ल हेरौँ है त. अब हेर्नु है, यहाँदेखि यसरी आएर यहाँसम्म 290°, 290°मा मैले यति एङ्गल ठ्याक्क हो यति यहाँबाट सुरु भएर यति एङ्गल मैले घटाइदिएँ भने यो बिचको एङ्गल आउँछ कि आउँदैन. अब मैले कति घटाउनु पऱ्यो भन्दाखेरि यो 30°, यो 30° भएपछि यो 30° हुन्छ, यो 30°, यो 30°, किन अल्टरनेट एङ्गल हुन्छ कि हुन्न. यो 30°, यो 30° भने कति हो, कति हो अल्टरनेट एङ्गल. अनि यहाँदेखि यहाँसम्म 180°, यो 180°, यहाँदेखि यहाँसम्म 30°, भनेपछि 290°, 45 मिनटमा 180° र 30° घटाइसकेपछि हाम्रो एङ्गल ए आउँछ, आउँछ कि आउँदैन. बुझ्नु है, राम्रोसँग बुझ्नु है. यहाँदेखि यहाँसम्म 290°, 290°मा यो 30° भइसकेपछि यो पनि 30° अल्टरनेट एङ्गल हुन्छ, यति एङ्गल चाहिँ 30 र यति एङ्गल चाहिँ कति हुन्छ 180 हुन्छ. 180 र 30 घटायो भने एमा चाहिँ के आउँछ, एङ्गल ए आउँछ. भनेपछि मेरो एङ्गल ए कति आयो, एङ्गल ए इज इक्वल टु यति गर्दाखेरि मेरो कति आयो 80°, 45 मिनट मेरो के आयो एङ्गल ए आयो. भनेपछि मेरो हो यो इन्टरनल एङ्गल मेरो कति आयो 80°, 45 मिनट. अब जाउँ एङ्गल बीतिर. एङ्गल बी यो निकाल्नु पऱ्यो भनेको बिचको एङ्गल निकाल्नको लागि के गर्नु पऱ्यो हुन्छ, यो होल एङ्गलमा हामीले के गर्नु पऱ्यो यति एङ्गल घटाउनु पऱ्यो, यति एङ्गल घटाउनु पऱ्यो, यति एङ्गल हो कि होइन. हेर्नु त मैले भनेको एङ्गल घटाउनु पऱ्यो कि परेन, भनेपछि होल यहाँदेखि यो एङ्गलमा यति घटाउनु पऱ्यो. अब कसरी निकाल्ने थाहा छ,
अब हेर्नु है त म सिकाउँछु, म आइडिया दिन्छु कसरी निकाल्ने भनेर। अब के गर्न सकिन्छ भन्दाखेरि ल यहाँ हेर्नु त, यु एङ्गल भएन, यु एङ्गल चाहिँ हामीलाई यु एङ्गल कि यो 90 त भइहाल्यो, यो यति एङ्गल हुनु कति हो, यो त यो चाहिँ हाम्रो 90 डिग्री भइसक्यो, यो 90 डिग्री भनेदेखि 250 डिग्री 48 मिनटमा यो 90 डिग्री घटाउनु पऱ्यो। अब यो एङ्गल निकाल्नु पऱ्यो, यो एङ्गल कसरी निकाल्नु, ए भनेपछि के हुन्छ भन्दाखेरि यु एङ्गल र यु एङ्गल अल्टरनेट हुन्छ, हेर्नु है यो सिधा यस्तो अनि यस्तो हुन्छ, यु एङ्गल र यु एङ्गल के हुन्छ अल्टरनेट एङ्गल हुन्छ। अब हामीले चाहियो यति एङ्गल, यति एङ्गल हेर्नु है 290 डिग्री। अब म एउटा कपीमा गरेर देखाउँछु हजुरलाई, मैले पेपरमा ल हेर्नु है त, यहाँबाट सुरु गर यता, यो 290 डिग्री 45 मिनट हो कि होइन, अब यो 90 डिग्री यो 180 डिग्री यति 270 डिग्री भन्छ, 270 है 290 डिग्री 45 मिनटमा 270 डिग्री घटाइसक्यो, हामी यो एङ्गल आउँछौँ भुट्यो कति आयो 70 80 90 20 डिग्री 45 मिनट हुन्छ, यो एङ्गल हाम्रो कति आयो, यो एङ्गल भनेको 20 डिग्री 45 मिनट हुन्छ, अल्टरनेट एङ्गल हुने भयो नि त, यो एङ्गल यो एङ्गल अल्टरनेट एङ्गल हो भने 250 डिग्री 48 मिनटमा यो 90 डिग्री घटाउनु पऱ्यो, अनि यो चाहिँ कति घटाउनु पऱ्यो 20 डिग्री 45 मिनट घटाउनु पऱ्यो, अनि बल्ल के आउँछ एङ्गल बी आउँछ भने चाहिँ हेर्नु, एङ्गल बी इक्वल टु 250 डिग्री 48 मिनटमा पहिला 90 डिग्री घटायो अनि माइनस त्यो अल्टरनेट एङ्गल भनेको 20 डिग्री 45 मिनट घटाउँदाखेरि मेरो कति आयो यति आयो। अब एङ्गल सी, अब यो एङ्गल सी भित्रको एङ्गल निकाल्नु पऱ्यो, अब एङ्गल सीमा कसरी निकाल्ने, एङ्गल सी हेर्नु त ल केही छ हिसाब, केही के आइडिया छ एङ्गल सी निकाल्नुको लागि, भनेपछि अब हेर्नु नि यहाँदेखि यहाँसम्म भनेको 196 डिग्री, 196 डिग्रीमा हामीले यो एङ्गल घटाउनु पऱ्यो, कसरी निकाल्ने यो एङ्गल, यस्तो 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 हेर्नु त यो नि अल्टरनेट एङ्गल हो, यो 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 भनेपछि कस्तो आयो भने त ल सीबाट आउने यस्तो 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 यो र यो त अल्टरनेट एङ्गल हो कि होइन, भनेपछि अब हेर्नु यो एङ्गल निकाल्नु पऱ्यो हामीले, अब हामीले निकाल्नु पऱ्यो यो एङ्गल भनेपछि 180 डिग्रीमा के अरे 250 डिग्री 48 मिनटमा यति डिग्री के गर्नु पऱ्यो, के अरे 250 डिग्री 48 मिनटमा 180 घटाउनु पऱ्यो, हेर्नु त यहाँदेखि यहाँसम्म भनेको 180 हो बुझेन, यी यो एङ्गल भनेको 180 हो भने 250 डिग्री 48 मिनटमा 180 घटाएपछि यो एङ्गल आयो बुझेन, यो एङ्गल आइसकेपछि बल्ल यो एङ्गल इज इक्वल यो एङ्गल हुन्छ के हुन्छ अल्टरनेट एङ्गल हुन्छ भने म घटाउनु कति आउँछ, मैले घटाउँदाखेरि मेरो कति आयो भन्दाखेरि 78 डिग्री 48 मिनट आयो त्यही आउँछ, 78 डिग्री भनेको यो 78 डिग्री 48 मिनट भनेपछि यो पनि कति हो 78 डिग्री 40 मिनट भनेपछि 196 डिग्री 12 मिनटमा 70 डिग्री 48 मिनट भयो, घटाइसकेपछि के आयो एङ्गल सी आयो, एङ्गल सी कति आयो भन्दाखेरि 196 डिग्री 12 मिनटमा 70 डिग्री 48 मिनट घटाइसकेपछि यो एङ्गल आयो आइकिहाल्नु। अब एङ्गल डी यो गाह्रो छ कि अलिक बुझ्नु नै गाह्रो छ, एङ्गल डी अब यो एङ्गल अब यो यति घटाउनु पऱ्यो, यति भनेको के हो युकेसँग अल्टरनेट हुन्छ, यस्तो आयो यस्तो आयो यस्तो आयो भने यो एङ्गल, यो एङ्गल कति हुन्छ भने 196 डिग्री 12 मिनटमा 180 घटाउनु पऱ्यो, भने 196 डिग्री 12 मिनटमा 180 घटाइसकेपछि 16 डिग्री 12 मिनट भनेको यो एङ्गल 16 डिग्री 12 मिनट आयो अल्टरनेट एङ्गलबाट, अनि 175 डिग्री 24 मिनटमा 16 डिग्री 12 मिनट घटाइसकेपछि के आयो बिचको एङ्गल आयो एङ्गल डी आयो। अब एङ्गल डी मेरो कति आयो यहाँ हेर्न सक्नुहुन्छ, 175 डिग्री 24 मिनट माइनस 16 डिग्री 12 मिनट गरेपछि के आयो मेरो यो एङ्गल आयो। अब एङ्गल ई, अब एङ्गल ईको लागि के छ, अब यो अब चाहिँ जोड्नु पऱ्यो यो एङ्गल प्लस यो एङ्गल, अब यो एङ्गल त जोड्नु पऱ्यो किनकि हाम्रो होल एङ्गल इन्टर एङ्गल त यो इन्टर एङ्गल हुन्छ, अब जोड्नु पऱ्यो भने 112 डिग्री 28 मिनटमा कति जोड्नु पऱ्यो भन्दाखेरि यो एङ्गल अल्टरनेट एङ्गल के हुन्छ यो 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 हुन्छ यो अल्टरनेट एङ्गल हो नि, भनेपछि यहाँदेखि यहाँसम्म 180 डिग्री हो, 180 डिग्रीमा 175 डिग्री 24 मिनट घटाइसकेपछि यो एङ्गल आयो, यो एङ्गल भनेको कति आउँछ 180मा कति घटाउनु पऱ्यो
180 में 175 डिग्री 24 मिनट घटाउँदा खेरि कति आयो 180 डिग्री में 175 डिग्री 24 मिनट घटाउँदा खेरि यो एंगल कति आयो 4 डिग्री 36 मिनट हुन्छ यो एंगल इज इक्वल टू यो एंगल अर्डिनरी एंगल 112 डिग्री 18 मिनट प्लस 4 डिग्री 36 मिनट यति जोडिसकेपछि के आयो होल एंगल आयो जी होल एंगल मेरो कति आयो भन्दाखेरि यहाँ हेर्नु है 4 डिग्री 36 मिनट जोड्दाखेरि मेरो 116 डिग्री 54 मिनट 54 मिनट मेरो के आयो एंगल ई आयो एंगल ई आएको बुझ्यो होला नि अब एंगल एफ को लागि हेर्नु यो 30 डिग्री हो के न यो 30 डिग्री अब हेर्नु अल्टरनेट एंगल हेर्नु जी कस्तो हुन्छ अल्टरनेट हुन्छ यो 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 हुन्छ अब यो एंगल चाहिँ हामीलाई यो एंगल हुन्छ 180 डिग्री माइनस 112 डिग्री 18 मिनट हुन्छ यो एंगल आयो 180 भनेको यहाँदेखि यहाँ 180 हो 180 मा 112 डिग्री 18 मिनट घटाइसकेपछि यो एंगल आयो यो एंगल इज इक्वल टु यो एंगल अल्टरनेट एंगल हुन्छ हुन्छ 30 प्लस यो एंगल अल्टरनेट एंगल हुन्छ 30 प्लस 67 डिग्री 42 मिनट इज इक्वल टु के आयो एंगल यफ आयो एंगल यफ मेरो कति आयो यहाँ आयो यो अघि मैले बिगारे त्यो थोरै त्यही मैले सचाइसकेँ यो फेरि नझुकिने होला म पनि अघि अब खै हिसाब गर्दाखेरि के भयो झुकेछु म तर यो चाहिँ नझुकिने होला यही नै हो गर्ने चाहिँ एङ्गल भनेको मेन भनेको अब हजुरले बुझ्नु पऱ्यो कि ज्योमेट्री ज्योमेट्री हेर्दै कुन जोड्ने कुन घटाउने चाहिँ हजुरले बुझ्नु पऱ्यो बुझ्नु भयो यति गरिसकेपछि हाम्रो टाइप्स वानको न्युमेरिकल जुन हाम्रो असाइनमेन्ट छ असाइनमेन्टको टाइप्स वानको सकिसकेको छ किनभने मेरो भिडियो अहिले नै 12 मिनट भइसकेको छ फेरि अरू नै गयो भने फेरि छवटै गऱ्यो भने मेरो मोबाइलले स्पेस पुग्दैन त्यही भएर म एउटा गरेर हाल्छु हुन्छ आजको लागि हाम्रो कन्टेन्ट यति नै हो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै साथीहरूलाई सेयर गरिदिनु होला सँगै साथीहरूलाई र प्रशान्त डटी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला हस्त धन्यवाद गुड बाई टेक केयर